नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गर्छौं। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग खास गरी पछिल्लो पटक जसरी नेपालले आफ्नो भूमि समेटेको नक्सा पुनः प्रकाशनमा ल्यायो, त्यसपछाडि नेपाल भारतको सम्बन्ध एउटा जटिल र संगीन मोडबाट अगाडि बढिरहेको छ। यो बीचमा केही भारतीय नेताहरूले दिएको प्रतिक्रिया या त्यहाँका पूर्व सैनिक जनरलहरूले दिएको प्रतिक्रिया अनि भारतीय विदेश मन्त्रालय औपचारिक रूपमा दिएको प्रतिक्रियाले पनि यो समस्या सहज रूपमा सल्टिने या यसले सहज बाटो समाउने अवस्था देखिएको छैन। निकै लामो समयदेखि कचमल्टिएको यो समस्या समाधानका लागि जब नेपालको सरकारले संघीय प्रतिनिधि सभाबाट आफ्नो नक्सा पुनः सार्वजनिक गर्ने निर्णय गर्यो र निशान छापमा रहेको नेपालको नक्सालाई परिवर्तन गर्नका लागि संविधान संशोधन प्रस्ताव समेत सरकारका तर्फबाट संसदमा दर्ता भइसकेको छ। यो बीचमा कतिपय मानिसहरूले राष्ट्रियता र राष्ट्रप्रतिको वफादारीको प्रश्न उठाउँदै यति बेला भारतसँग कसैले नरम भाषा बोल्छ भने त्यो राष्ट्रघाती हुन्छ भन्नेसम्मको जो प्रकारका प्रतिक्रिया या जो प्रकारको खेती या प्रक्सी वार यति बेला गरिएको छ, यसले दुई मुलुक बीचको सम्बन्ध र हाम्रो भूमि जहाँ भारतले आफ्नो सेनाको परेड खेलाएको छ या त्यहाँ कब्जा गरेर बसेको छ त्यहाँबाट नागरिक लैजाने र नेपालको भूमि नेपाललाई दिने बाटो सहज हुन्छ त? यहाँनिर चीनको भूमिका के हुन सक्छ? भारतीय जनता पार्टी जसले अहिले सरकार चलाइरहेको छ उसँग नजिक रहेको एउटा पत्रिकाले लेखेको छ के नेपाल सिक्किम बन्न चाहन्छ? यो प्रकारको घुर्की र धम्कीको अर्थ के हुन्छ? यो समस्याको समाधान कसरी गर्ने? आज हामी डाक्टर बाबुराम भट्टराईसँग यही विषयको सेरोफेरोमा संवाद गर्छौं। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिले जब नेपाल भारतको सम्बन्धको कुरा आउँछ या नेपाल भारत बीचको समस्याको कुरा आउँछ, त्यस पछाडि मानिसहरू तपाईलाई केन्द्रित गरेर एक खालका मानिसहरू आफ्ना लेखहरू, आफ्ना टिप्पणीहरू, आफ्ना आलोचनाहरू सुरु गर्छन् र तपाईको राष्ट्रियताप्रतिको निष्ठामाथि नै प्रश्न किन उठाउँछन्? यो विषयमा तपाईले के बुझ्नुपर्छ भने यो इतिहासको सुरुदेखि नै तपाईले सम्झनुभयो भने हाम्रो पूर्वी सभ्यतामा चाणक्य र पश्चिमी सभ्यतामा म्याकियाभेलीले के भन्छन् भने जब जब शासकहरू सङ्कटमा पर्छन् त्यति बेला उनीहरूले एउटा जनताको ध्यान अन्यत्र मोड्नको निम्ति विभिन्न वितण्डाहरू फैलाउनु पर्छ, अखबार भ्रमहरू छर्न पर्छ ताकि त्यो बीचमा चाहिँ जनता चाहिँ अल्मलिउन् र आफ्नो चाहिँ सत्ता स्वार्थ पुरा होस् भन्ने उनीहरूको सिद्धान्त छ। र त्यसैमा आधारित भएर केही समय पहिले भारतमा इन्दिरा गान्धीको पालामा किस्सा कुर्सीका भन्ने एउटा फिल्म बनेको थियो। त्यहाँ पनि आफ्नो सङ्कटमा परेपछि अब देशभित्रै दुश्मन खोज्नु, नभएका दुश्मन सिर्जना गर्नु, उनीहरूलाई चाहिँ अराष्ट्रिय राष्ट्रघाती भनेर आरोप लगाउनु भन्ने चर्चा गरिएको थियो। नेपालको इतिहास हेर्नुभयो भने पनि राजा महेन्द्रले 30 वर्षसम्म हामी लोकतन्त्र समाजवादको निम्ति लड्ने मान्छेहरूलाई उनले अराष्ट्रिय तत्त्व भन्थे र त्यति बेलाको एउटा अत भन्ने शब्द अत्यन्त स्थापित थियो। त्यसैले यो पुरानै कुरा हो, दुःख साथ भन्नुपर्छ। अब हामीले यत्रो सङ्घर्ष गरेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, अहिले परिस्थितिले फेरि त्यही प्रक्रियाका चाहिँ विरोधी शक्तिहरू बिस्तारै सत्तामा हाबी हुँदैछन् र उनीहरूले चाहिँ हामी परिवर्तनकामी शक्तिहरूलाई आक्षेपित गरेर जनतालाई भ्रम छर्ने र आफ्नो चाहिँ कुशासन कायम गर्ने हरकत गर्दैछौँ। यो दुःखद छ। यस्तो बेलामा नेपालको जुन ऐतिहासिक सिमाना सुगौली सन्धिदेखिले नै निर्धारित भएको जुन सिमाना थियो, विगतका शासकहरूको कमी कमजोरीले गर्दा त्यहाँ अतिक्रमण हुनु पुग्यो। भारतले कालापानी जस्ता ठाउँमा आफ्नो सेना पनि राख्यो र त्यसलाई अब त्यहाँबाट हटाएर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सम्पूर्ण नेपाली एकजुट भएर जानुपर्ने ठाउँमा सत्ताधारी गुटका केही मान्छे जसलाई उहाँहरू आफैले अरिगाल सेना भन्नुहुन्छ, उनीहरू अहिले प्रतिपक्षका विरुद्ध उभिनु बडो दुःखद छ। यस्तो बेलामा यस्तो विवादमा पर्नु हुँदैन। हाम्रो नेपालको सिमानाको रक्षा, देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सम्पूर्ण नेपाली एकजुट छन्। यति बेला कसैले पनि एकअर्कामा आरोप प्रत्यारोप गर्नु हुँदैन। यसबाट हामी बच्नुपर्छ। तपाईले यसो भन्दै गर्दा डाक्टर साहब, जस्तै तपाईका तर्फबाट आएको प्रतिक्रिया भनेर जसरी सार्वजनिक सञ्चार माध्यममा आएको छ, होइन भने तपाईसँग यो बडो सुन्दर मौका छ, तपाईले खण्डन पनि गर्न पाउनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जो नक्सा अहिले सार्वजनिक गर्ने निर्णय गर्नुभएको छ, या हामी भूमि
1 इन्च माटो पनि छोड्दैनौँ भन्ने जो प्रकारको चाहिँ अभिव्यक्ति दिनुभएको छ, उहाँ सत्तामा एक्लो भइसक्नु भएको थियो, उहाँको सरकार साँच्चै नै अप्ठ्यारोमा गइसकेका थियो, यो सबै चिजबाट फेरि सत्ता लम्ब्याउनका लागि गरिएको एउटा फन्डा हो, यही हो नि तपाईँको टिप्पणी या निष्कर्ष होइन? अहिले मेरो निष्कर्ष होइन, यो यथार्थ हो। किनकि कुनै पनि देशले आफ्नो सिमानाको नक्सा जारी गर्न पाउँछ। तपाईँले गुगल सर्च गरेर हेर्नुहोस्, हिजो बेलुका मात्रै मैले हेरेँ संसारको कतिवटा देशको चाहिँ सीमा विवाद रहेछ र कहाँ कहाँ चाहिँ सीमा नक्सा जारी गरेका रहेछन् भनेर मैले हेरेँ। देशमा करिब संसारमा 150 जति देशहरूको चाहिँ आपसी सीमा विवादहरू रहेछ। ती सबै ठाउँमा चाहिँ सबैले आफ्नो नक्सा जारी गर्दा रहेछन्, तर ती सबैलाई अन्तर्राष्ट्रिय मान्यता दिन्छ भन्ने हुँदैन। तैपनि त्यो जारी गर्नुले मात्रै खास अर्थ राख्दैन। खालि त्यो जुन आफ्नो अतिक्रमित भूमि हो त्यसलाई आफ्नो स्वामित्व कसरी कायम गर्ने, आफ्नो भोग कसरी कायम गर्ने भन्ने कुरा प्रमुख हो। त्यसको निम्ति अलि बलियाले चाहिँ बल प्रयोग गरेर हस्तगत गर्छन्। जस्तै कि रुसले चाहिँ क्राइमियाबाट चाहिँ आफूले जबरजस्ती त्यसरी चाहिँ लियो। अब अलिकति बुद्धि विवेक पुर्याउने साना देशहरूले वार्ता संवादहरूबाट चाहिँ आफ्नो चाहिँ भूमिहरू चाहिँ प्राप्तहरू गर्छन्। थुप्रै देशले गरेका छन्। अलि बुद्धि नभएका शासकहरूले चाहिँ हल्ला खल्ला गरेर आफ्नो देशभित्र चाहिँ जनताको ध्यान अन्यत्र मोड्ने, आफूलाई राष्ट्रवादी देखाउने र चाहिँ देशको भूभाग पनि गुमाउने, देशलाई पनि बर्बाद गर्ने चाहिँ काम गर्छन्। त्यसैले हाम्रो देशमा मलाई दुःखसाथ भन्नुपर्छ, केपी शर्मा ओलीजीले जुन ढङ्गको बाटो लिइराख्नु भएको छ, आफ्नै पार्टीभित्र पनि एउटा सानो गुट मात्रै समातेर आफ्नै साथीहरूलाई पनि बदनाम गर्ने, प्रतिपक्षको त हुर्मतै लिने जुन गर्नुभयो र अस्ति संसदमा जुन ढङ्गले उहाँले कोरोनाबाट पीडित मान्छेहरूलाई समेत मरेका होइनन्, यो त WHO ले भनेको हुनाले भनेको भन्ने ढङ्गले अत्यन्त असंवेदनशील कुरा गर्नुभयो। यो कारणले गर्दाखेरि चाहिँ देश अत्यन्त असहज अवस्थातिर गएको छ। म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्छु, यस्तो बेला कुनै पनि विवाद गर्न आवश्यक छैन। हामीले हाम्रो देशको सिमानाको रक्षा गर्ने र आफ्नो नक्सा जारी गर्ने हाम्रो अधिकारको कुरा हो। त्यसमा कसैले विमति राखेकै छैन। बरु त केपी ओलीले त ढिलो गर्नुभयो। हामीले त कार्तिकमा नै सिमाना यो नक्सा जारी गर्नुहोस् भनेका थियौँ। हामी रेकर्डमै छौँ। तपाईँले बुझ्नु होला, सर्वदलीय बैठकमा मैले त लिखित 4 बुँदे नै दिएको थिएँ र त्यति बेला बोल्ने क्रममा पनि तपाईँले आफ्नो सिमाना जारी गर्नुहोस् र वार्ताको तयारी गर्नुहोस्, हल्ला नगर्नुहोस् भनेको उहाँ कानमा तेल हालेर बस्नुभयो। अर्काले बाटो बनाएको थाहै पाइने भन्नुभयो र अहिले चाहिँ 81 निन्द्राबाट बिउजी चाहिँ गरेर फेरि उहाँहरू चाहिँ गर्जिराख्नु भएको छ र हामी सबैले दुत्कार्नु भएको छ। यो दुःखद छ। म नेकपा भित्रका साथीहरूलाई विशेष आग्रह गर्छु, तपाईँले विवेक प्रयोग गर्नुहोस्। देशलाई यति बेला फुट पार्ने होइन, सबै प्रतिपक्षलाई साथमा लिएर तपाईँ हामी सबैले देशको स्वाधीनताको रक्षा गरौँ, सीमाको रक्षा गरौँ। सँगसँगै यो कोरोना विरुद्धको लडाइँमा हामी अगाडि बढौँ, नत्र आगामी दिन अत्यन्त कठिन हुने सङ्केत चाहिँ देखा परिरहेको छ। डाक्टर साहब, जस्तै तपाईँ संलग्न, आज तपाईँले जनता समाजवादी पार्टी बनाउनु भएको छ, तथापि त्यसले सम्पूर्ण रूपको आधिकारिकता प्राप्त गर्ने बाटोमै छ। त्यस अर्थमा समाजवादी पार्टी तपाईँको आधिकारिक पार्टी हो। त्यो पार्टीले सामाजिक सञ्जाल ट्विटरमा एउटा तपाईँसँग सम्बन्धित रहेर तपाईँमाथि लागेका आरोपहरूलाई खण्डन गर्ने सन्दर्भमा केही तथ्यहरू प्रस्तुत गर्दै गर्दा प्रधानमन्त्रीको केही भनाइ त्यहाँ प्रस्तुत गरेका छ। जस्तै भारतलाई सडक लिजमा दिन सकिन्छ भनेर प्रधानमन्त्रीले भनेको अभिव्यक्ति, या यो नक्सा प्रकरण र मर्नुभन्दा बौलाउनु निको भनेर फेरि राष्ट्रवादकै स्टन्टबाट प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पद जोगाउन सफल भएका हुन्। उनको राष्ट्रवाद नक्कली या प्रक्सी हो। तपाईहरुको निष्कर्ष यही हो नि? होइन, यो त इतिहासबाट पुष्टि भयो। यतापट्टि नजाउँ न। केपी ओलीजीको इतिहास के हो भने सबैलाई थाहा छ नि। उहाँकै निकट साथीहरू सोध्नु न, झापा आन्दोलनकालदेखिकै मान्छे उहाँहरूको इतिहास बुझ्नुभयो भने उहाँ खालि त्यस्तै उटपटाङ कुराहरू गर्ने, उखान टुक्काहरू गरेर मान्छेलाई भुलाउने र षड्यन्त्र जालझेल गर्ने मात्रै जिन्दगीभर उहाँले काम गर्नुभयो। त्यसमा उहाँ सिपाल हुनुहुन्छ भन्ने कुरो त उहाँकै मान्छेले भन्छन्। र उहाँको राष्ट्रियताको प्रश्नकै कुरा गर्नुहुन्छ भने म आरोपित गर्न चाहन्न। महाकाली सन्धिको विषयमा जति बेला चाहिँ यो चाहिँ असमान भयो, देशको चाहिँ राष्ट्रघात भयो भनेर आफ्नै पार्टीभित्र त्यत्रो आवाज उठाउँदा कुर्लिने मान्छे को हो, त्यसको चाहिँ विरुद्धमा लाग्ने मान्छे को हो? र पछि हामी त्यत्रो आन्दोलनमा लाग्यौँ, जनयुद्धमा लाग्यौँ, त्यत्रो परिवर्तनमा लाग्यौँ, त्यति बेला पनि ठेलागाला चढेर अमेरिकाले जानु जस्तै हो गणतन्त्र भन्ने मान्छे को हो? संहिता मेरो डिक्सनरीमै छैन भनेर चाहिँ भन्ने मान्छे को? त्यो तपाईँ हामी सबैले थाहा छ। तर दुर्भाग्यवश भन्नुपर्छ, उहाँ जस्तो व्यक्ति चाहिँ अहिले सत्तामा पुग्नुभयो र जुन वितन्न अहिले मचाइराख्नु भएको छ, उहाँले चाहिँ देशलाई बर्बादीतिर लाँदै हुनुहुन्छ। म प्रश्न देखिराखेको छु। मैले आज बिहान मात्रै पनि यो हिटलरको उदय कसरी भएछ भनेर फेरि हेरेँ मैले। हिटलरको पार्टीको नाम पनि राष्ट्रिय समाजवादी जर्मन श्रमिक पार्टी थियो। फेरि पार्टीको नाम राख्दैमा त्यो कम्युनिस्ट पार्टी हुँदैन, श्रमिक पार्टी भनेर नै हिटलरको उदय भयो त्यहाँ।
र उनले जसरी चाहिँ वितण्डा मचाएर देशलाई बर्बाद पारेर अन्त्यमा आफैले आत्महत्या गरे, यसबाट हामी सबैले पाठ लिनुपर्छ। खास गरी म नेकपाका साथीहरूलाई आग्रह गर्छु, अब बल तपाईँहरूको कोर्टमा छ, तपाईँहरूले नै ओलीको र ओली गुटको जुन यो वितण्डावादी चाहिँ प्रवृत्ति छ, देशका सबै प्रतिपक्षीहरूलाई चाहिँ दुश्मन बनाएर देशलाई एकताबद्ध नराखिकन विदेशीसँग उहाँहरू कसरी लड्नुहुन्छ, कसरी सीमा रक्षा गर्नुहुन्छ, कसरी कोरोनासँग लड्नुहुन्छ, जुन आर्थिक यत्रो सङ्कट आउँदैछ त्यसमा कसरी जुझ्नुहुन्छ, यो बारेमा सोच्नु पर्यो। त्यसैले यो व्यक्तिको कुरा होइन, यो त देशको मानव जातिको प्रश्न हो, यसमा सबै गम्भीर बन्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह, विशेषतः नेकपा भित्रका साथीहरूसँग मेरो आग्रह छ। तर डाक्टर साहब, आजको दिनमा हामीले हेर्दाखेरिमा खास गरी नक्सा प्रकाशन गर्ने सन्दर्भ या अब नक्सा अनुसारको निशान छापमा जो हाम्रो नेपालको नक्सा छ त्यसलाई पनि संशोधन गर्ने सन्दर्भमा सत्तारूढ पार्टी र प्रमुख प्रतिपक्षी काङ्ग्रेस एकै ठाउँमा देखिया छ। बरु तपाईँ संलग्न राजपा र समाजवादी जोडिएका दल चाहिँ यति बेला अलि बढी मुख लुकाएको हो कि भन्ने आरोप छ नि त। यता सुन्नु, यो फेरि म त भन्छु यो चाहिँ चाणक्य र मेकियावेली शैली हो, यो त्यतापट्टि नजाउँ। म फेरि पनि के भन्न चाहन्छु भने नेपालको भूमिको रक्षाको निम्ति हामीले कसैलाई केपी शर्मा ओलीले कुनै पनि सर्टिफिकेट दिइराख्नु पर्दैन। म त तपाईँलाई थाहा छ, म त गोर्खाको लिलीकोटमा जन्मेको मान्छे, मेरा पिता पुर्खाहरू समेत मिलेर यो देशको चाहिँ भौगोलिक एकीकरणमा चाहिँ रगत पसिना बगाएको मान्छे। त्यस कारणले मैले केपी शर्मा ओलीलाई मैले कुनै सर्टिफिकेट दिन आवश्यक चाहिँ छैन। र बरु म इतिहासबाट सम्झौँ, हाम्रो नेपालले जति बेला भौगोलिक विस्तार गर्दै थियो, हामी किल्ला काँगडासम्म पुगेका छौँ, हामीले किन कुमाउ गढवाल हामीले गुमायौँ भन्दा त्यति बेला पनि केही गोर्खाली चाहिँ जर्नलहरू अथवा त्यहाँका उहरूले मान्छेहरूले अत्यन्त उदारता प्रदर्शन गरेर त्यहाँका जनतामाथि जुन उत्पीडन गरे, त्यो कारणले गर्दा अङ्ग्रेजले आउँदाखेरि चाहिँ त्यहाँका जनताले साथ दिएर हामी पछाडि हटेर महाकालीमा सीमा रोकिनु चाहिँ हामी परेको थियो भने हाम्रो डोटी र जुम्लातिर पनि गोर्खाली चाहिँ लडाकुहरूले जुन नहुको चाहिँ त्यहाँ जनतामाथि व्यवहार गरे भनेर अहिलेसम्म पनि त्यहाँका कर्णाली जुम्लाका जनताले गोर्खाली भनेपछि शङ्काको दृष्टिले चाहिँ हेर्छन्। त्यसैले जनतालाई शासन नलिइकन कहिले पनि देशको रक्षा गर्न सकिँदैन। र तराई मधेसका जनतामाथि केपी शर्मा ओलीले पटक पटक जसरी एउटा चाहिँ शङ्काको दृष्टिले हेर्ने र उनीहरूलाई चाहिँ राष्ट्रिय होइनन्, राष्ट्रवादी होइनन् भन्ने ढङ्गले चाहिँ प्रस्तुत गर्ने कारणले गर्दा जनतामा चाहिँ हिमाल पहाड तराई मधेसका जनतामा उहाँले जुन खालको विभेद ल्याउने कोसिस गरिराख्नु भएको छ, यसले चाहिँ देशको राष्ट्रिय अखण्डता स्वाधीनताको रक्षा गर्दैन। केपी ओलीजीले नै अन्ततः यो देशलाई बर्बादीतिर लाँदै हुनुहुन्छ। त्यसैले मेरो धारणा त स्पष्ट छ, हामीले हिमाल पहाड तराई मधेसका सबै जनतामाथि विश्वास गर्नुपर्छ। हामी सबै देशभक्त हौँ। हेर्नु, देशभक्त राष्ट्रवाद भन्ने शब्दमा फरक छ। देशभक्त पेट्रियोटिजम भनेको आफ्नो देशलाई माया गर्नु हो, नेसनलिजम राष्ट्रियता भनेको अर्को देशलाई घृणा गर्नु हो। यो चार्ल्स देगालले चाहिँ प्रसिद्ध चाहिँ कोटेसन भनेका छन्, पेट्रियोटिजम इज लभ फर युर कन्ट्री, नेसनलिजम इज हेट्रेड फर अदर कन्ट्री भनेका छन् उनले। त्यसैले केपी ओलीले चाहिँ यो अरूको चाहिँ घृणा गर्ने खालको चाहिँ अन्ध राष्ट्रवाद, एकल जातीय राष्ट्रवादको जुन उनले चाहिँ प्रयोग गर्न खोजिरहेका छन्, यसले चाहिँ यो पेट्रियोटिजम होइन, त्यो देशभक्ति होइन। हामी देशभक्त हौँ, हामी देशलाई माया गर्छौँ। तर केपी शर्मा ओलीले चाहिँ आफ्नो सत्ताको निम्ति यस्तो वितण्डा मचाइ जुन राखेका छन् त्यसमा चाहिँ तपाईँ सबै सतर्क बनौँ। हाम्रो पार्टी यो सीमाको जुन नक्सा भएको छ, हामीले त उहिले भनेको सीमा नक्सा जारी गर्नुहोस् हामीले भनेकै छ, त्यसले त्यसमा कुनै आपत्ति छैन। तर उहाँले यसलाई चाहिँ आफ्नो सत्ता लम्ब्याउने हतियारको रूपमा विपक्षी प्रतिपक्षलाई बदनाम गर्ने ढङ्गले जसरी आइराख्नु भएको छ, त्यतापट्टि चाहिँ जनताको ध्यान जाओस् भन्ने हाम्रो आग्रह हो। एउटा तपाईँलाई रुचि छैन, रुचि नहुनु पनि स्वाभाविक हो। यो आजको दिनमा संवाद बहसको विषय पनि नहुनु पर्थ्यो। दुईवटा, एउटा वर्तमान प्रधानमन्त्री र उहाँको दलका केही मान्छे, एउटा पूर्व प्रधानमन्त्री जसले मुलुकमा लामो समय राजनीति गरेको छ। तर अहिले चाहिँ तपाईँ भन्नुहुन्छ केपी ओलीको महाकालीको राष्ट्रवाद, केपी ओलीको गणतन्त्रसँग जोडिएको उहाँको निष्ठाको कुरा गर्नुहुन्छ। तपाईँको त अध्ययन, तपाईँको पिएचडी या तपाईँको लामो समयको चाहिँ बसाइ सबैलाई जोडेर उहाँहरू कम्प्लिटली बाबुराम भट्टराई चाहिँ आजको दिनमा लन्डुप दोर्जे हो भनेर सिक्किमको एउटा व्यक्तिको नाम जोडेर जो प्रकारको आरोप प्रत्यारोपको खेलमा जाँदैछौँ, यो त सहज र सही बाटो भएन नि हो। त्यसैले म भनिरहेको छु, त्यसै भएको हुनाले राष्ट्रियता भनेको मन मस्तिष्कमा राख्ने कुरा हो। यो निधारमा टाँक्दै हिँड्ने, अरूलाई चाहिँ सर्टिफिकेट बाँध्ने हिँड्ने प्रवृत्ति होइन। हिटलरको इतिहास पढ्नुहोस् तपाईँले। हिटलरले त्यसरी आफूसँग असहमत मान्छेहरूलाई सबैले चाहिँ विदेशीका एजेन्ट भनेर, खास गरी चाहिँ यहुदीहरूमाथि उनले जुन खालको चाहिँ विदेशीलाई सघाएको भनेर जुन नरसंहार गरे र सुरुमा चाहिँ जर्मन त्यहाँको जुन जनता थिए तिनीहरूले पनि विश्वास गरेर उनलाई साथ दिए। पछि जर्मनीको के अभिगत भयो भन्नुहोस् त?
त्यसैले यो बाटोमा हिटलरी प्रवृत्तिको बाटोमा जान भएन। मेरो चिन्ता त्यहाँनिर हो। उहाँ त्यता गइरहनु भएको। मैले उहाँमाथि अरू आक्षेप लगाएको छैन। उहाँले जसरी पनि आफ्नो सत्ता स्वार्थको निम्ति देशलाई भित्रका जनतालाई विभाजित गर्ने, प्रतिपक्षीहरूको चाहिँ बदनाम गर्ने, आफ्नै पार्टीभित्रका नेताहरूको पनि बदनाम गर्ने र सानो गुट जो चाहिँ अलिक भ्रष्टाचारमा लिप्त छ तिनीहरूको चाहिँ गिरोह बनाएर देशलाई बनाउने जुन काम गरिराख्नु भएको छ त्यता मैले सङ्केत गरेको। मैले उहाँ कुनै व्यक्ति रिसिभी नै होइन, मेरो अत्यन्त सौहार्दपूर्ण व्यक्ति सम्बन्ध छ उहाँसँग। त्यसैले मैले प्रवृत्तिको कुरा गरेको छु। हिटलरी प्रवृत्ति मौलाउँदैछ, यसलाई बेलैमा रोकौँ, त्यो पाठ सिकौँ भन्ने मात्रै मेरो आग्रह हो। मेरो कसैप्रति आरोप होइन, यो तथ्य हो, यथार्थ हो, हकिकत हो। तर आरोपकै ठाउँमा उभिँदा तपाईँ र खास गरी पुष्पकमल दाहाल प्रचण्डलाई जोडेर दुईजना मान्छेहरू, एउटा गगनदीप बक्सी र अर्को चाहिँ कौशल स्वराज, उहाँहरूले जे विषय पछिल्लो पटक ट्विट गर्नुभयो या भन्नुभयो त्यो त अब तपाईँ असाध्यै सामाजिक सञ्जालमा सूचनामा असाध्यै अब्बल हुनुहुन्छ। त्यो पढे पछाडि तपाईँको के प्रतिक्रिया छ? मैले यो सुनिनँ, के अरे भन्नु, त्यो त मैले पढ्न पाएको छैन, के भन्नुभयो? कौशल स्वराज जो सुषमा स्वराजको पति पनि हुनुहुन्छ र मिजोरमको उहाँ चाहिँ राज्यपाल पनि भइसक्नु भएको छ, र अर्को गगनदीप बक्सी जो भारतको सेनाको पूर्व जनरल हुनुहुन्छ, उहाँहरूले दुईवटा ट्विट गर्नुभएको छ। त्यो ट्विटमा तपाईँको र पुष्पकमल दाहाल प्रचण्डको नाम लिएर अझ तपाईँलाई जोडेर त जेएनयूको नाम लिनुभएको छ। हामीले यी कम्युनिस्टहरू बनाएर राम्रो घरमा सुरक्षित रूपमा पालेर राखेर नेपालमा कम्युनिस्टका नाममा त्यहाँको हिन्दू धर्म सक्नका लागि पठायौँ, राजतन्त्र सक्नका लागि पठायौँ। आज यिनीहरूकै नेतृत्वमा चीन ल्याएर भारतमाथि यो प्रकारको अप्ठ्यारो सृजना हुँदैछ। यो त मैले तपाईँले भर्खर सुन्दैछु। हेर्नुहोस्, अहिलेको सूचना संसार जुन चाहिँ यसलाई ट्रोल भन्छ नि क्या नि, ट्रोलिङ गर्नु भनेको चाहिँ के हो भने यस्ता चाहिँ मिथ्या दुष्प्रचार गरेर जनताको अन्तर ध्यान मोड्ने भन्छ, त्यो ट्रोल सेना नै भनिन्छ अहिले। अमेरिकामा पनि डोनाल्ड ट्रम्पले त्यस्तै ट्रोल सेना चाहिँ प्रयोग गर्ने गर्छन्, उनी सबैलाई फेक न्युज भनेर आक्रमण गर्छन् भने भारतमा नेपालमै पनि हाम्रो केपी ओलीको जुन अरिगाल सेनाले त्यसै गर्छ। त्यसले त्यतापट्टि हामीले चाहिँ ध्यान दिन आवश्यक छैन, त्यो चाहिँ टिप्पणी गर्न लायक विषय नै होइन। तर एउटा मानिसहरूको प्रश्न चाहिँ उहाँहरूले 12 बुँदे सहमति पनि हामीले गर्दै आऊ, अर्थात् चाहिँ बाबुराम प्रचण्ड भारतमै बसेर पालिएका हुन्, या झारखण्डमा जो प्रकारको हाम्रो चाहिँ माओवादी थियो उनीहरूसँग हामी लड्दै थियौँ या नक्सलसँग लड्दै थियौँ, नेपालका माओवादी हामीले पाल्यौँ, आज हामीलाई दुःख भयो। उनीहरूले बारम्बार यो प्रकारको प्रक्सी अहिले मच्चाइरहेका त छन्। हेरौँ, म फेरि त्यता जान चाहन्न। म भन्छु यो नेपालमा जुन गणतन्त्र, संहिता, धर्मनिष्ठता, समावेशिता यो जुन परिवर्तन ल्यायो, के माओवादी जनयुद्ध नभएको भए, प्रचण्ड बाबुरामहरूले ज्यान हत्केलामा हालेर नहिँडेको भए, भारतले पनि यदि न्युखण्ड आउँछ भने त्यसमा सुरुङ युद्ध लड्छौँ भनेर जनतालाई चाहिँ एउटा देशभक्तिपूर्ण भावनामा अगाडि सारे सम्पूर्ण देशलाई ढिक्का पारेर नलडेको भए यो परिवर्तन आउँथ्यो। त्यसले तथ्यबाट सत्य खोज्नु पर्यो। यो हामी जिउँदै पनि छौँ, अब सबै तथ्यहरू सामान्य छौँ, त्यतापट्टि जाउँ। बरु यो परिवर्तन नरुचाउने शक्तिहरू जो गणतन्त्र रुचाइरहेका छैनन्, संहिता रुचाइरहेका छैनन्, धर्मनिरपेक्षता रुचाएका छैनन्, सबै जाति समुदायको समावेशिता रुचाइरहेका छैनन्, जनताले बनाएको संविधान रुचाइरहेका छैनन्, ती मान्छेहरूले विभिन्न बाहनामा हामीलाई बदनाम गर्ने कोसिस गरेका छन्। र म तपाईँले फेरि पनि के भन्छु भने जो विचारक, चिन्तक, महान क्रान्तिकारीहरू हुन्छन्, वैज्ञानिकहरू हुन्छन्, उनीहरूले उनीहरूको आफ्नो जीवनकालमा थुप्रै प्रताडना सहनुपर्छ, तर उनीहरू त्यसलाई चाहिँ सहेर अगाडि बढ्छन्। र म यो एकजना प्रसिद्ध विद्वानको भनाइ मलाई सबै असाध्यै मनपर्छ। उनी के भन्छन् भने यदि तपाईँ कुनै आफ्नो लक्ष्यमा हिँड्नु भएको छ भने बाटोमा कुनै कुकुर भुक्यो भने त्यो कुकुरलाई ढुङ्गा हानेर तपाईँले समय बर्बाद गर्नु हुँदैन, त्यसो भने लक्ष्यमा पुग्नुहुन्न। त्यसैले म यस्ता प्रवृत्तिहरूको चाहिँ खण्डन मण्डन गरेर आफ्नो समय बर्बाद गर्नु आवश्यक ठान्दिनँ। कृपया तपाईँले जनताको ध्यान कसरी चाहिँ देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने र अहिले कोरोना विरुद्ध कसरी सङ्घर्ष गर्ने र थुप्रो मानिसहरू जुन विदेशबाट चाहिँ अब हामी यहाँ आउँदैछौँ उनीहरूको क्वारेन्टाइनको व्यवस्था गर्न सकेको छैन, परीक्षण गर्न सकेको छैन, आगामी दिन गाउँ गाउँमा चाहिँ यो कोरोनाको ठुलो महामारी फैलिने खतरा चाहिँ बढ्दैछ। त्यसको निम्ति हामी सबै मान्छेहरू चाहिँ स्वयंसेवकको रूपमा चाहिँ खटिने, त्यो क्वारेन्टाइनको चाहिँ व्यवस्था गर्नेतिर हामी लाग्नु पर्थ्यो। अब अर्थतन्त्र तहस नहस हुँदैछ, श्रमिकहरूले चाहिँ रोजगारी गुमाएका छन्, बन्द व्यवसाय चाहिँ ठप्प छ। अब आगामी दिनमा चाहिँ हाम्रो अर्थतन्त्र पुरै ऋणात्मक हुँदैछ भन्ने प्रक्षेपण छ। त्यसरी कसरी जुन भन्नेतिर ध्यान जानु पर्यो। कृपया यो अनावश्यक खालको वर्षन नतानिदिनुहोस्, समय र शक्ति बर्बाद नगरिदिनुहोस्। म त अरूतिर ध्यान केन्द्रित गर्न चाहन्छु। म तपाईँहरू मिडियाका साथीहरूलाई पनि विनम्र आग्रह छ। होइन, तपाईँले यसो भन्दै गर्दा पनि फेरि एउटा समस्या चाहिँ के हो डाक्टर साहब भने डाक्टर बाबुराम भट्टराई हाम्रो कार्यक्रममा अतिथिका रूपमा आउनुहुन्छ भनेर हामीले प्रचारित गरिसके पछाडि यति धेरै प्रश्न, यति धेरै सवाल, यति धेरै आरोप, यति धेरै टिप्पणी आएको छ, ती प्रश्न सोध्नुपर्ने हाम्रो बाध्यता पनि छ। अनि अहिले विषय
हामीले जबरजस्त रूपमा कोरोना संक्रमणबाट सीमामा लिएर गएर या हाम्रो लिम्पियाधुरा कालापानीको हाम्रो मिचिएको जग्गामा लिएर गएर अडाकै छौँ। त्यहाँनिर भारतमा अहिले जो प्रकारको अवस्था सृजना भएको छ तपाईँहरूले बोलिदिनै पर्छ, नचाहेर पनि बोल्नुपर्छ, चाहेर पनि यो विषयमा बोल्नुपर्छ। एउटा गल्ती त हामीले गरेकै हो नि होइन डाक्टर साहब? जसरी हिजोका दिनमा सबै प्रकारका राजनीतिक परिवर्तनहरूमा भारतलाई हामीले सानोदेखि सानो राजनीतिक परिवर्तन या सहमतिमा उसलाई सहभागी गराउँदै आयौँ। तपाईँहरूको भाषामा माइक्रो म्यानेजमेन्ट होला। त्यस कारणले आज नेपालमा हुने सानो कुरा आफ्ना विरुद्धमा लाग्यो या आफूलाई थाहा नदिकन नेपालले गर्यो भने नेपाल हामीलाई आँखामा आँखा जुदाएर हेर्ने भन्ने सोच्दछ, या हाम्रो छोटे भाइ हामीसँग किन यस्तो गर्छ भन्ने सोच्दछ, या चीनले गराइदिएको भन्ने मान्दछ। यो त सत्य हो नि। हेरौँ, म यसमा पनि कसरी बुझ्न चाहन्छु भने हेरौँ, इतिहासमा खास गरी सुगौली सन्धिमा जुन ढङ्गले नेपालले आफ्नो भूमि गुमाएर अलि अपमानपूर्ण ढङ्गले सम्झौता गर्नु पर्यो र त्यसपछि अङ्ग्रेजहरूसँग एक ढङ्गको जुन पराधीनता नेपालको बन्यो, त्यसैलाई निरन्तरता दिँदै 1950 को जुन सन्धि त्यति बेलाका राणा शासकहरूले गरे, त्यसलाई नबदलेसम्म नेपालसम्मको यो परनिर्भर सम्बन्ध बदलिँदैन। मेरो पिएचडी थेसिसको मुख्य विषय नै यही छ। आन्तरिक रूपमा राजतन्त्र सामन्तवादको अन्त्य नभएसम्म र बाह्य रूपमा भारतसँगको परनिर्भरता असमान सम्बन्धलाई नसच्याएसम्म नेपालको चाहिँ समृद्धि चाहिँ सम्भव छैन भन्ने नै मेरो पिएचडी थेसिसको चाहिँ सारांश हो। र त्यसैको आधारमा नै हामीले चाहिँ जनयुद्ध चाहिँ हिजो लडेका थियौँ। संविधान बनाएर संविधानमा जुन नीति कार्यक्रमहरू हामीले राखेका छौँ, समाजवाद उन्नको बाटो जुन भनेका छौँ, त्यो पनि मूलतः मेरै त्यो थेसिसकै जगमा यो कुरा चाहिँ उभिएको छ। त्यसैले म तपाईँले के भन्न चाहन्छु भने यस्ता कुराहरूलाई हामीले बुद्धिमत्तापूर्ण ढङ्गले हल गर्दै जानुपर्छ। हामी भारत र चीन जस्ता ठुला छिमेकीको बिचमा छौँ। अब विश्वको शक्ति सन्तुलन यो क्षेत्रतिर चाहिँ आउँदैछ। अमेरिकाले पनि आफ्नो चासो विश्व महाशक्तिको रूपमा चाहिँ उसले छोड्नेवाला छैन। त्यसैले भारत, चीन र अमेरिकाको जुन प्रकारको चासो यो क्षेत्रमा आउँदैछ, यसको सन्तुलन मिलाएर हामी अगाडि बढ्न सकेनौँ र देशभित्र चाहिँ बलियो सबै हिमाल पहाड तराई मधेसका मधेसी, थारू, आदिवासी जनजाति, खसार्य, दलित, महिला, मुस्लिम लगायतको सबैको एकता कायम गर्न सकेनौँ भने हामीले आगामी दिनमा यो देशको स्वाधीनताको रक्षा गर्दै देशलाई समृद्धिको दिशामा लिएर जान अत्यन्त कठिन हुनेवाला चाहिँ छ। त्यसैले यो वृहङ्गम दृष्टि राखेर हामी अगाडि बढौँ। खालि अर्का के गरौँ भनेर हेर्नु भने यस्तो हिंसाबोध राख्नु हुँदैन। हामी नेपाली एकताबद्ध भयौँ। हाम्रो नेतृत्व चाहिँ साँच्चै नै देशप्रति वफादार भएको एउटा भिजनरी नेतृत्व बन्न सक्यो, जुन चाहिँ मलाई लाग्छ अहिले प्रासङ्गिक नहोला। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नभइकन 3 करोड जनता चाहनेको नेता नभएसम्म हामीले चाहिँ त्यस्तो नेता पनि पाउँदैनौँ। अहिले त यसै टापटिपे गरेर एउटा गुट चलाउने, सांसदहरू किन्ने र मन्त्री प्रधानमन्त्री हुने प्रणालीले त भिजनरी नेता पैदा हुँदैन। तैपनि हामीले चाहिँ आफ्नो देशलाई ठिक ठाउँमा नल्याइकन र त्यस्तो भिजनरी नेता नभइकन देश एकताबद्ध नगरिकन हामीले चाहिँ अरूलाई मात्रै दोष दिएर उम्कने अवस्था छैन। यो त इतिहासको यथार्थ हो। जहाँसम्म यो जुन लिपु लेक, लिम्पियाधुरा र कालापानीको विषय छ, यो त सुगौली सन्धिले निर्धारण गरेको जुन काली नदी हो, त्यो त लिम्पियाधुराबाट निस्के काली नदी हो। त थुप्रै प्रमाणहरू छन् जो आजको चाहिँ नयाँ पत्रिकामा पनि आएको छ। पहिले पनि बुद्धनारायण श्रेष्ठजीले ती नक्सा चाहिँ ब्रिटिस लाइब्रेरीबाट, अमेरिकाको यो कङ्ग्रेस लाइब्रेरीबाट ल्याएर उहाँले गरिसक्यो। यो तथ्य त्यही हो। त्यसैले हामीले चाहिँ यस्तो कुरामा माथापच्ची गर्नुको सट्टा आफ्नो तथ्य प्रमाण बलियो बनाऊ र भारतसँग चाहिँ पाखुरा सुर्किने होइन। उसले उठे जवाफ दिन्छ भने त्यो के फरक परेन। भारतमा बसेर आएको चाहिँ त्यहाँ पनि कुन गतिला मान्छे छैन। त्यहाँको मिडिया त हाम्रो भन्दा झन् बढी गरेको जुरेको छ। त्यसैले उनीहरूबारे म कुनै टिप्पणी गरेँ। म त त्यहीँ लडेर आएको मान्छे। नेपालको सबभन्दा जिन्दगी सबभन्दा पहिले मैले प्रहरीको लाठी खाएको र जेलमा बसेको त इन्डियामै हो मैले। त्यसै भएको हुनाले मलाई त्यहाँको बारे राम्रोसँग थाहा छ। त्यसले हामीले भारतीय जनतालाई दुश्मन कहिले पनि ठान्नु हुँदैन। अमेरिकी जनता, चिनिया जनता, हामी सबैसँग मित्रताले राख्नुपर्छ। तर शासक वर्गले चाहिँ आफ्नो स्वार्थको निम्ति अनेक खालका फन्डा गर्छ, त्यसमा हामी नजाउँ। अब हामीले चाहिँ मेरो अब सार चाहिँ के हो भने हामीसँग लिम्पियाधुराबाट निस्किएको नदी नै काली नदी हो भन्ने चाहिँ हामीसँग प्रमाण छ। त्यो बाहेक अन्य प्रमाणहरू पनि हामीले जुटाउँ र वार्तामा बस्नको निम्ति भारतलाई चाहिँ हामीले बाध्य बनाऊ। तर कसरी बाध्य बनाउने डाक्टर साहब? कसरी वार्तामा बस्न बाध्य कसरी बनाउने भन्नुहोस् त? हामीले संवादका लागि बारम्बार खबर पठाएछौँ, कुराकानी गरेका छौँ, ऊ संवादमा बस्दैन। एउटा कूटनीतिक, तपाईँ कूटनीतिको राम्रो ज्ञाता हो, कूटनीतिका हिसाबले पनि कुनै मुलुकले तपाईँलाई कूटनीतिक पत्र पठायो भने त्यसलाई रेस्पोन्स गर्ने एउटा कूटनीतिक मान्यता हो। रेस्पोन्स गर्दैन ऊ। हाम्रा 3-3वटा पत्र जसलाई चाहिँ प्रोटेस्ट नोट भने पनि, डिप्लोमेटिक नोट भने पनि, त्यसमा पनि ऊ वास्ता गर्दैन। भारत त संवाद त टालि नै रहेछ नि। अनि हो, म तपाईँ यही त्यसै भएको हुनाले तपाईँले यता सुन हामीले इतिहासमा
यो के नीति कथाहरू पढ्थ्यौँ नि त बाल्यकालमा हामीले चाहिँ एउटा खरायो र सिंहको कथा पढ्थ्यौँ नि हामीले। खरायोले सिंहसँग कसरी लडेको थियो भन्नु, यदि खरायोले सिंहलाई ल आइज तसँग लड्छु म भनेको भए खरायोले चाहिँ सिंहलाई चाहिँ पछार्न सक्थ्यो। हात्तीलाई मान्छेले चाहिँ कुनै माउतेले मान्छे ल आइज हात्ती जोरी खोज्न भनेर आयो भने तपाईँलाई उसले सुनले समातेर पछार्छ। तर बुद्धि पुर्याउनु भयो भने माउतेले सानो एउटा चाहिँ फलामको चाहिँ टुक्रोले चाहिँ उसलाई नियन्त्रण लिन सक्छ। त्यसैले साना शक्तिले ठुला शक्तिसँग लड्दाखेरि जुक्तिले लड्ने हो। त्यो पाखुरा सुर्किएर हल्ला गरेर होइन, एउटा सामान्य सिकारीले पनि शिकार गर्न जाँदाखेरि पहिल्यै हो हल्ला हा हु गर्दै कराउँदै गयो भने त चरा त भाग्छ। तर हाम्रो केपी ओलीजीको लड्ने तरिका के, उहाँको लड्न चाहिराख्नु भएकै छैन। उहाँ के चाहिरहनु चाहिँ जनतालाई चाहिँ म मात्रै राष्ट्रवादी हुन्, अरू सबै गद्दार राष्ट्रवादी हुन् भन्ने बनाउने र सत्तामा टिक्ने मात्रै उहाँको स्वार्थ छ। त्यसैले साना शक्तिहरूले ठुला शक्तिहरूसँग कसरी व्यवहार गर्नुपर्छ र कसरी लड्नुपर्छ, कसरी जित्नुपर्छ भन्ने कला उहाँहरूले सिक्न चाहनुभयो भने हामी सिकाउन तयार छौँ। किनकि प्रधानमन्त्री र मैले त हामीले चाहिँ दीर्घकालीन जनयुद्ध भनेकै त्यसरी, दीर्घकालीन जनयुद्ध भनेको साना शक्तिले ठुलो शक्तिसँग लड्ने युद्धको तरिका हो। यो माओवादी जुन ढङ्गले विकास गरेका थिए हामीले त्यही प्रयोग गरेर हामी त सानो 2टा बन्दुकले लड्या हो नि त। हामीले सिधा सिधै 2टा बन्दुक लिएर यहीँ काठमाडौँ पड्काउन थालेको भए हामीले लडाइँ लड्न सक्थ्यौँ। हामीले त छपमारी युद्धको तरिकाले, दीर्घकालीन जनयुद्धको तरिकाले लडेका थियौँ र 2टा बन्दुकबाट चाहिँ हामीले हजारौँ बन्दुक र चाहिँ आधुनिक मेसिनहरूसम्म चाहिँ हामीले तयारीहरू पारेर अनि यो सत्तालाई गाउँबाट विस्थापित गरेका थियौँ। त्यसले अन्तर्राष्ट्रिय रूपमा पनि लडाइँको तरिका भनेको चाहिँ एउटा पोजिसनल वारफेयर भनिन्छ क्या, पोजिसन लिएर लड्ने लडाइँ होइन। हामीले चाहिँ एउटा चाहिँ मोबाइल र वारफेयरको तरिकाले चाहिँ लड्नुपर्छ र डिप्लोमेसी पनि पोजिसनल डिप्लोमेसी होइन, मोबाइल डिप्लोमेसीको तरिकाले लड्नुपर्छ। केपी ओली चाहिँ केपी ओली संसदमा उभिएर चाहिँ हुङ्कार दिइराख्नु भएको छ। केपी ओलीले अस्ति जुन ढङ्गले बोल्नुभयो संसदमा, अनि के त्यो तरिकाले डिप्लोमेसी हुन्छ? कोही वार्तामा बस्न आउँछ? त्यो त उहाँले चाहिँ खरायोले सिंहसँग चाहिँ जोरी खोजेर चाहिँ ल आइज भनेर चाहिँ खरायोले थप्पड खाएर जुन सिद्धिन्थ्यो त्यो तरिका उहाँले अप्नाइराख्नु भएको। त्यसैले हामीले आफ्नो अनुहार पनि हेरौँ, ऐना हेरौँ। अब चाहिँ आफ्नो को फोहोर चाहिँ आफ्नो चाहिँ अनुहारमा छ। तपाईँले ऐना मात्रै चाहिँ पुछ्न थाल्नुभयो भने त्यसो कुनै पनि समाधान निस्किँदैन। तर डाक्टर साहब तपाईँको यति बेलै होला नि आवश्यकता, किनभने तपाईँलाई तपाईँको पिएचडीलाई, तपाईँको राष्ट्रवादलाई, तपाईँको त्यागलाई या तपाईँको निष्ठालाई प्रश्न गर्नेलाई पनि व्यवहारमा जवाफ दिने समय यही किन हो भने अहिले तपाईँले भन्नुभयो मैले पहिलो पुलिसको डन्डा खाएको पनि त्यही हो, तपाईँ पढेको पनि त्यही हो, त्यहाँका अधिकांश बुद्धिजीवी व्यक्तिहरूसँग तपाईँको सम्बन्ध छ, त्यहाँका थिङ्क ट्याङ्कहरूले महत्त्वपूर्ण विषयमा संवाद गर्नु पर्यो भने तपाईँलाई आमन्त्रण गर्छन्, त्यहाँको आज सत्तामा पुगेका या प्रतिपक्षमा बसेका मान्छेहरूसँग पनि तार्किक रूपमा बहस गर्न सक्ने क्षमता तपाईँसँग छ। मुलुकका लागि त लो मलाई जिम्मा देऊ, म दूत भएर यो हाम्रो भूमि फर्काउँछु, यो प्रकारको अग्रसरता तपाईँले लिन मिल्दैन? अरे बाबा, यो त तपाईँ एकदम सही कुरा भन्नु। गत कार्तिकमा प्रधानमन्त्रीजीले जुन सर्वदलीय बैठक बोलाउनु भयो त्यहाँ मैले के विचार राखेको थिएँ र के लेखिदिएको थिएँ माग्नुहोस् त उहाँसँग। मैले यही त भनेको हामी सबै मिलेर हामी जाउँ, एउटा उच्चस्तरीय तपाईँले राजनीतिक आयोग बनाउनुहोस्, त्यो मार्फत चाहिँ हामीले चाहिँ वार्ताको हाम्रा चाहिँ तयारी गरौँ, हाम्रो चाहिँ जुन तथ्य प्रमाण छन् सङ्कलन गरौँ, त्यसरी जाउँ भने उहाँले त कुनै सोधपुछ त गर्नु भएन, त्यसपछि कुनै फलोअप गर्नु भएन। अहिले पनि पटक जुन उहाँले फेरि सर्वदलीय वार्ता गर्नुभयो त्यति बेला मैले 6 मुद्दामा चाहिँ विषयवस्तु राखेर यही कुरा मैले भनेको। त्यसैले हामीले सबभन्दा पहिले देशमा राष्ट्रिय एकता कायम गरौँ, दोस्रो चाहिँ तथ्य प्रमाण सङ्कलन गरौँ, तेस्रो भारतसँग चाहिँ कूटनीतिक तरिकाले अगाडि बढौँ, चौथो यो त्रिदेशीय बिन्दुमा चीन पनि एक ढङ्गले चाहिँ जोडिएको हुनाले चीनसँग पनि हामीले संवाद गरौँ, र पाँचौँ कुरा चाहिँ संवाद वार्ताबाट हल भएन भने अन्तर्राष्ट्रिय मञ्चमा जाने र अन्तर्राष्ट्रिय अदालतमा बाटोको तयारी गरौँ, र हाम्रो जुन सामरिक जुन अवस्थिति छ भारतको र चीनको बिचमा त्यो चाहिँ अब यो जुन लिपु लेकबाट बाटो गयो भारत र चीनले चाहिँ सिधै सम्पर्क राखे भने उता सिक्किमको बाटो र यताको चाहिँ उत्तरको पश्चिमको बाटोबाट उनीहरू गए भने त हाम्रो सामरिक महत्त्व त घट्छ। जुन दुई देशको दक्षिण पुल भनेका छौँ यो घट्न सक्छ। त्योभन्दा पहिले नै हामीले दुईटा छिमेकीसँग वार्ता सम्वाद गरेर हल गरौँ भने 6वटा बुँदा त मैले दिएकै छु त। अब उहाँ त टेरपुच्छर लाउनु र 2 टोकरीमा फ्याँक्नुहुन्छ, उल्टै उहाँको चाहिँ जुन अरिगाली सेनालाई चाहिँ उतारेर हाम्रो चाहिँ उचित काट्न लगाउनुहुन्छ। त्यसैले दोष हाम्रो होइन, दोष प्रधानमन्त्रीकै नजरमा छ। त्यसैले यो सुझाव उहाँलाई दिन
त्यो पनि म हिँडेको मान्छे अहिले पनि जुनसुकै जिम्मेवारी दिँदाखेरि त्यो जिम्मेवारी त पुरा गरेर म तयार छु। जस्तै अन्तर्राष्ट्रियकरण पर्दा पनि गरौँ भन्ने तपाईँले पनि भन्नुभएको छ। अहिले बौद्धिक तबकाबाट परिआउँदा अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुग्नुपर्छ भन्ने आवाज उठ्दै गर्दा सरकारको प्रवक्ताले हिजो मात्रै पनि अन्तर्राष्ट्रियकरण गर्ने मुडमा हामी छैनौँ भन्नुभयो। केही समय अगाडि सत्ता चलाउने दलको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न सकिँदैन भन्नुभयो। अन्तर्राष्ट्रियकरणबाट पनि पछाडि हट्ने या त्यो मुड नबनाउने, भारतलाई वार्ता र संवादमा बसाउन पनि नसक्ने, अनि यो विषय त कचमल्टिने भयो। अहिले त्यो त त्यसरी उहाँहरूको त्यो लक्ष्य छैन मैले त्यो भने नि त, अन्यथा नमान्नुहोस् तपाईँले। उहाँले त आफ्नो आन्तरिक खपतको निम्ति जो नेकपाभित्र जुन अहिले शक्ति सङ्घर्ष चलिरहेको छ, केपी ओली, माधव नेपाल र प्रचण्डको बिचको त्रिपक्षीय सङ्घर्ष, त्यसमा आफ्नो आदम माथि पार्नको निम्ति केपीजीले यो फन्डा गर्नुभएको हो। यो यथार्थ यति हो। म तपाईँलाई यो अन्तर्राष्ट्रिय बारे चाहिँ म के भन्न चाहन्छु नि, मेरो भनाइ पनि अहिले नै पहिल्यै चरणमा अन्तर्राष्ट्रिय, मैले क्रमशः भनेको छु, ख्याल गर्नुहोस् तपाईँले, 6वटा बुँदाको क्रम के। पहिलो देशमा राष्ट्रिय एकता कायम गरौँ, दोस्रो चाहिँ तथ्य प्रमाण बलियो बनाऊ, अनि तेस्रो बल्ल भारतसँग कुराकानी गरौँ, चीनसँग पनि कुराकानी गरौँ, अनि त्यसपछि 5औँमा मात्रै अन्तर्राष्ट्रिय भनेको छु। किनभने हुन्छ भने अन्तर्राष्ट्रिय जुन अदालत छ त्यसको चाहिँ नियम के हुन्छ भने एउटा त जुन सन्धिबारे चाहिँ विवाद भएको छ त्यो सन्धिमा नै लेखेको हुनुपर्छ। यदि हाम्रो बिचमा विवाद भयो भने अन्तर्राष्ट्रिय अदालतमा दुई पक्ष मन्जुर छौँ भन्नुपर्छ। जुन सुगोली सन्धिको बेला अन्तर्राष्ट्रिय अदालत पनि थिएन, हामीले त्यस्तो गरे पनि छैनौँ, त्यसैले त्यसरी जान सकिँदैन। दोस्रो कुरा, भारत र नेपाल दुईटैले चाहिँ हामीले वार्ताबाट हल गर्न सकेनौँ, अब दुवैजना चाहिँ अब अन्तर्राष्ट्रिय अदालतमा जाउँ र त्यहाँ के भन्छ मानौँ भन्नुपर्छ। भारतले मान्नुपर्छ, नेपालले मान्नुपर्छ। अहिले दुवै पक्ष नमानिकन हामीले मात्रै गएर मुद्दा हाल्यौँ भने अन्तर्राष्ट्रिय अदालतले लिँदैन। त्यसो भएको हुनाले एकैचोटि जान सकिँदैन। वार्ता सफल हुन सकेन र वार्ताबाट नै अन्तर्राष्ट्रिय अदालतमा जाने सहमति भयो भने मात्रै जान सकिन्छ। यो यथार्थ पर्यो। तर राजनीतिक रूपमा चाहिँ संयुक्त राष्ट्रसङ्घ जस्ता जुन मञ्चहरू छन् यो हुँदै भएन भने हामी साना देशहरूले चाहिँ गएर चिच्याएर कराएर रोएर लो हाम्रो चाहिँ यस्तो चाहिँ अन्यायमा हामी पर्यौँ भन्न सकिन्छ। त्यसले राजनीतिक माहौल सहानुभूति प्राप्त गर्न सक्छ। तर चाहिँ कानुनी रूपमा चाहिँ फेरि दुई पक्ष सहमति बिना चाहिँ यसलाई टुङ्ग्याउन सकिँदैन। ध्यानमा राखेर हामी क्रमशः हामी जाउँ, पहिले भारतले जोड गरौँ अनि त्यसपछि मात्र अन्तर्राष्ट्रिय कुरा गरौँ। अलिकति मैले त्यहाँनिर थपेँ, यो अन्तर्राष्ट्रियकरण गर्दा संयुक्त राष्ट्रसङ्घमा जाँदा या कुनै मध्यस्थता बोलाउँदा पनि त्यसैले निकास दिइहाल्छ भन्ने पनि नहुने केही उदाहरण रहेछ। मैले यहाँनिर प्रस्तुत गर्न खोजेको जस्तै इजरायल र प्यालेस्टाइनको मुद्दा पनि त्यस्तै भए रहेछ, अमेरिका र निकारागुवाको पनि समस्या त्यस्तै भए रहेछ। त्यो कारणले अन्तर्राष्ट्रियकरण गर्दा झनै समस्या लामो समयसम्म कचमल्टिएर जाने, निकास नआउने या अर्को पक्षले नमानिदिँदाखेरिमा त फेरि हुँदो रहन्छ नि, होइन? अनि मैले त्यही त भने त त्यसो भएर क्रमशः त पहिले त हामीले देशमा राष्ट्रिय एकता कायम गरौँ, भारतमा वार्ता गरौँ, तथ्य प्रमाणको आधारमा बसौँ। पहिलो त्यही हो। अब हुँदै भएन, उसले मिच्नै आयो, आफ्नो सेना पनि फिर्ता लिएर जाँदैन, अब हामीलाई अनेक ढङ्गले दुःख दिइराख्छ भने के गरिन्छ भन्दा त्यति बेला चिच्याउनु कराउनु त पर्यो नि त। त्यस्तो लास्ट अप्सन हो क्या त्यो। त्यसले चाहिँ समाधान गर्दैन। त्यहाँ जाउँ भन्ने मेरो भनाइ होइन। पहिले वार्ताकै जोड गरौँ, त्यसको निम्ति हाम्रो जुन तथ्य प्रमाणहरू छन् तिनीलाई राम्रोसँग सङ्कलन गरौँ। यो एउटा चाहिँ उ छन् क्या, जर्नलिस्ट छन्, एकजना अङ्ग्रेज जर्नलिस्ट श्याम कोगन भन्ने, तिनले पनि आर्टिकलहरू लेखिरहेको छन् क्या, तिनले पनि यो विषयमा थुप्रै तथ्य प्रमाणहरू बाहिर ल्याएको छ। त्यो पनि मैले त्यहाँबाट इन्टरनेटबाट हेरेँ र उनले पनि कहीँ चिजहरू चाहिँ क्लु दिइरहेका छन् क्या, नेपाल कसरी जान सक्छ यो विषयमा, कहाँ चाहिँ हाम्रो सकारात्मक सबल पक्ष के छन्, दुर्बल कमजोर पक्ष के छन्, कहाँ ध्यान दिनुपर्छ भन्ने यतापट्टि ध्यान दिउँ। एउटा राम्रो उच्चस्तरीय टिम बनाऊ, यो हल्लाखल्ला नगरिकन भित्र काम गरौँ र हाम्रो देशको ध्यान चाहिँ अब कोभिड विरुद्ध, कोरोना विरुद्ध लड्ने काम हामी लगाउँ। अब जनता जम्मै मर्यो भने यो पहाड र नदी मात्रै लिएर, माटो मात्रै लिएर के बस्नु छ तपाईँ भन्नु त? जनता भनेको अहिले यो विषय छोड्ने भने यसमा साइलेन्टली काम गर्ने, यसमा चाहिँ उफ्रिराख्न परेन। अब के एउटा टिम बनाउनुहोस्, त्यसले तथ्य प्रमाण सङ्कलन गर्नुहोस् र भारतसँग चाहिँ डिप्लोमेसी पहल गर्नु। परराष्ट्र मन्त्रालयले काम गरे भयो भने अरू सबै किन उफ्रनु पर्यो भने यो काम परराष्ट्र मन्त्रालयले दिनुहोस् र विज्ञहरू बुद्धनारायण श्रेष्ठ लगायतका विज्ञहरूको टिम बनाएर तथ्य प्रमाण जुटाउनुहोस् भनेर त्यहाँ दिनुहोस्। र बाँकी शक्ति जो उहाँहरूको अरिगाल सेना छ त्यो अरिगाल सेनालाई चाहिँ सीमामा पुर्याएर त्यहाँ क्वारेन्टाइनमा राखेर मान्छेहरूको परीक्षण गर्ने र चाहिँ वडासम्म क्वारेन्टाइन सेन्टर खोलेर त्यहाँ गएर चाहिँ स्वयंसेवा गर। यसरी विपक्षी हुर्मत लिने काममा चाहिँ यो अरिगाल सेना नलाऊ, यो अरिगाल सेना चाहिँ मौरी सेना बन भनेर आदेश दिनु पर्यो। मेरो आग्रह यो। हजुर, तर तपाईँले ओलीको हरकत पछिल्लो दिनमा न्यारोनिजमतिर जाँदैछ, अर्थात् संकीर्णतातर्फ जाँदैछ भन्दै गर्दा उहाँले थप कदम पनि लिनुभयो नि। संविधान सभाले गरेको गल्तीलाई सच्याउनका लागि संविधान संशोधन गर्ने कदम पनि अगाडि बढाउनु भयो। कति शङ्का गर्ने त उहाँमाथि? बुझिकन बुझ्छ राजनीति। अब यो त कुन ठुलो कुरै होइन क्या।
अब तपाईँले नक्सा बदलिसकेपछि त संविधान सभाको यो संविधानमा जो अनुसूची 3 मा जुन राखेको छ त्यो त स्वतः बदल्नु यस्तो हल्लै गर्नै पर्दैन क्या। तर त्यो त गल्ती त संविधान सभा जस्तो जहाँ तपाईँहरू त्यत्रा मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ पनि गल्ती त भएछ। यता सुन्नुहोस् केपी ओलीको चाहिँ साँच्चै उहाँले जस दिनु थियो भने त उहाँले पहिले गरेर कहिले छेकाएको थियो उहाँलाई भने के पहिले किन नगरे कार्तिकमा किन नगरे उहाँले के त्यसले यो उहाँ सडक बनाउँदा उहाँ के हेरेर बसे सडक बनाए थाहा पाइने भन्न पाइन्छ त्यसको प्रधानमन्त्रीले अरू देश भएको भए त्यतिकै त्यही शब्दलाई लिएर उहाँले राजीनामा गर्नु पर्थ्यो। तर हामी कहाँ त कुनै नैतिक मूल्य मान्यता छैन त्यस्तो त नजाउँ बिल्कुल नजाउँ ध्यान अन्यत्र नबढौँ। तपाईँको पनि समाज शक्ति देखाएर नपार्नुहोस्। जनताको पनि यो कोरोनाको यत्रो महामारी फैलिरहेको बेलामा लाखौँ जनता चाहिँ विदेशमा चाहिँ अहिले अब अल्पत्र परे जुन बसेका छन् उचाको मान्छेले चाहिँ जाऊ भनेर लखेटेको छ यता देशभित्र आउन दिँदैन रोएर कराएर भोगोकै मान्छे बसेका छन् त्यो मलाई चाहिँ समय मान्छेको चाहिँ फोन र चाहिँ एसएमएसहरू आउँछ। यस्तो अवस्थामा हामीले यसरी समय बर्बाद गर्ने प्लिज नगरौँ। यस्तो चाहिँ अपराधिक कामले गर्नु हुँदैन। अब यो विषयको काम चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ काम गरोस् भारतसँग वार्ताको तयारी गरोस् बौद्धिक गरी तथ्य प्रमाण जुटाउँ। तपाईँ हामी सबै चाहिँ केही समय यो मान्छेको ज्यान जोगाउनपट्टि लागौँ। अनि त्यसपछि राष्ट्रियता भनेको भूगोल हो मानिस हो अर्थतन्त्र हो संस्कृति यसो समुच्चता हो। यहाँ त राष्ट्रियता भनेपछि के बुझ्न थाले मान्छेले माटो मात्रै राष्ट्रियता भन्छ माटो त हो चाहिन्छ तर मान्छे चाहियो नि त फेरि अनि अर्थतन्त्र चाहियो खानको निम्ति अनि हाम्रो सभ्यता संस्कृति चाहियो यो सबैको समुच्चता राष्ट्रियता हो। यो कुरो पनि बुझ्न र बुझाउनु पर्यो हामीले। हो त्यहाँनिर तपाईँको मित्र गुरु सान्निध्यताका हिसाबबाट अनन्य तपाईँको चाहिँ एउटा अन्तरङ्ग पनि होला। एसडी मुनिले ठ्याक्कै एउटा यही तर्क गर्नुभएको थियो एउटा अन्तर्वार्तामा मुलुक भनेको सन्धिका कारणले मात्रै मुलुक हुँदैन पपुलेसन चाहिन्छ जनसङ्ख्या। उहाँले घुर्की लगाएको कुरा चाहिँ त्यो भूभागका जनता चाहिँ भारतीय हुन् कि नेपाली उनीहरू भारतीय बन्न चाहन्छन् कि नेपाली भन्न खोजे होला। तपाईँको कुरा त्यहाँ मिल्यो नि? ए बाबा यो त जम्मै अन्तर्राष्ट्रिय डिप्लोमेसी किताबमा पढ्नु बिपी कोइराला यही त भन्नुहुन्छ पहिले बिपी कोइराला राजा महेन्द्रले जब चाहिँ अराष्ट्रिय तत्त्व भने हामी सबैलाई विश्वलाल लगायत सबैलाई अराष्ट्रिय तत्त्व भने त्यति बेला बिपी कोइराला लेखेर हेर्नु त राष्ट्र भनेको भूगोल हो जनता हो भने उहिले भन्नुभएको छ। तपाईँ हामी पढ्दैनौँ अनि खालि अर्को मात्रै कुरा सुन्नु आफ्नै देशका मान्छेले भनिरहेको छ यो कुरो। बिपीले धेरैचोटि पहिले भन्नुभएको छ पुष्पलालले धेरैचोटि पहिले भनिसक्नु भएको छ। हामीले पनि इतिहासबाट सिक्ने हो अरू देशबाट सिक्ने हो महान गुरुहरूबाट सिक्ने हो क्या। त्यसले राम्रो कुरा सबैबाट सिक्नुपर्छ नराम्रो कुरा चाहिँ सबैले गलत भनेको कुरा तिरस्कार गर्नुपर्छ। अहिले चीनको सन्दर्भ जोड्दै गर्दा तपाईँले केही समय अगाडि तपाईँलाई सम्झना छ तपाईँले एउटा ट्विट गर्नुभएको थियो नेपाल भारत र चीनको बीच पूर्व पश्चिमको त्रिदेशीय बिन्दु जनाउने खाँबो जिरो पिलर नै अहिलेसम्म गाडिएको छैन त्यो बिना हामीले आफ्नो दाबीलाई कानुनी रूपमा कसरी अगाडि बढाउने अथवा अन्तर्राष्ट्रियकरण गर्ने भन्नुभएको थियो। यो विषय चाहिँ अलि बढी छायामा पर्या हो कि? अनि हो मैले पनि त्यो कुरा बुझेँ। पछि विज्ञहरूलाई बोलाएर पनि मैले सोधेँ मेरो चिन्जानका साथीहरू मित्रहरू पनि त्यहाँ नापी शाखामा हुनुहुन्थ्यो विज्ञहरू उहाँले पनि मैले बोलाएर बुझ्दा तथ्य के रहेछ भने एकापट्टि पूर्वपट्टि पनि जो हाम्रो कञ्चनजङ्घाको हिमाल रेन्ज छ भारतको चाहिँ र अहिले जुन सिक्किम उता पुग्यो त्यसको चाहिँ सिमाना त्यहाँ पनि हामीले सीमा गाडेर हिँड्छौँ। त्यहाँ चाहिँ त टेक्निकल कारणले रहेछ अलि अप्ठ्यारो भिरमा पहाडको टुप्पामा भए हुनाले सीमास्तमा राखेर हिँड्छ एउटा त्यतातिर छ। पश्चिमपट्टि चाहिँ जुन यो लिम्बिया धुरा हो लिम्बिया धुरा त छोडिदिनु लिपु लेक सम्म जुन पहिले चीनतिरबाट चाहिँ भएको त्यो सीमाङ्कन भएको थियो त्यहाँ पनि चाहिँ त्रिदेशीय बिन्दु कुन हो भनेर चाहिँ टुङ्गो लागेको रहेन। पहिले जुन भारत र चीनको सीमा विवाद चाहिँ हामीले सल्झायौँ नि 1960-61मा त्यति बेलाको नक्साङ्कन हुँदाखेरि त्यो ठाउँमा चीनले पनि भारतसँग सहमति नभइकन चाहिँ नगरौँ भनेको के कारणले गर्दा छोडेको रहेछ। त्यसैले भारतले पनि भारतले त मानेन चीनले समेत हाम्रो चाहिँ त्रिदेशीय बिन्दु चाहिँ छुट्याउन मानेन छ। यो त गम्भीर विषय भयो नि त। त्यसैले हामीले भारत र चीन दुईटैसँग बसेर हाम्रो सीमा सानो कुन हो त भन्न सक्नु पर्यो नि। हाम्रो चाहिँ जिरो पिलर छैन पिलर 1 चाहिँ टिङ्कर्नेर मात्रै राखेको छ क्या हाम्रो। जबकि त्योभन्दा उतापट्टि आउँछ लिपुलेक आउँछ लिपुलेक भन्दा धेरै पर चाहिँ लिम्पियाधुरा आउँछ त्यो बिचको त नापि नै भएको छैन भने यस्तो काम चाहिँ नगर्ने अनि मैले उत्पाद गरेँ भनेर उफ्रिएर हुन्छ शासकहरूलाई बुझाउनु पर्यो कि। अर्को चाहिँ एकजना कैलालीको भजनीका एकजना मित्रले मलाई डाक्टर बाबुराम भट्टराईलाई सोधिदिनुहोस् उहाँको धारणा भनेर पठाउनु भएको छ। म सीमा क्षेत्रमा बस्छु सीमामा भारतीय सैनिकले आएर दिनमा रातमा जति बेला पनि दुःख दिन्छ। डाक्टर भट्टराई सीमामा तारबार लगाउने विषयमा तपाईँको के धारणा छ? तारबार लगाउने हो भने म ऋणै काटेर भने पनि 1 लाख रुपियाँ दिन तयार छु भनेर लेख्नु भएको छ। उहाँलाई म के भन्छु भने हाम्रो नेपालको जुन सिमाना सुगोली सन्धिबाट निर्धारित गर्यो र त्यसपछि यता आएर थुप्रै ठाउँहरू हाम्रो सीमा सम्बन्धी जुन एउटा विवाद छ त्यसलाई हल गर्नको निम्ति भनेर
दुई देश बिचको भारत र नेपाल बिचको चाहिँ एउटा उच्च स्तरीय चाहिँ संयन्त्र छ। त्यसले विभिन्न ठाउँमा चाहिँ सीमा स्तम्भहरू चाहिँ गाड्ने कामहरू चाहिँ नापा नक्सा गरेको छ, सीमा गरेको चाहिँ छैन। दुई ठाउँमा खास गरी यो कालापानी क्षेत्रमा र यो जुन अहिलेको विवाद भएको क्षेत्र र यो नवलपरासीको सुस्ता क्षेत्रमा चाहिँ दुवै थरीले चाहिँ यसमा चाहिँ टुङ्ग्याउन बाँकी छ भनेका छौँ। त्यसैले वार्ताद्वारा चाहिँ सबभन्दा पहिले यी दुईटा ठाउँको हामी टुङ्ग्याउँ, त्यसपछि चाहिँ हाम्रो सिमानालाई चाहिँ व्यवस्थित गर्ने काम त्यहाँ जे गरे नि हुन्छ, कारदालमा चाहिँ के पर्खालै लगाए पनि हुन्छ, त्यसपछि गर्ने कुरा हो क्या। जब यो पुरै नटुङ्ग्याएसम्म त एक ठाउँ मात्रै लगाएर के गर्नु, अर्कोपट्टि हङहङ राख्ने, घरमा चाहिँ तपाईँले ढोका चाहिँ ताल्चा मार्नुहुन्छ, उतापट्टि चाहिँ भित्तापट्टि फोरेर चाहिँ खुला छोडिदिनुहुन्छ भने त्यसको केही अर्थ हुँदैन। त्यसरी सबभन्दा पहिला हल गर्नु पर्यो। यसको समष्टिमा हल गर्न भनेर मेरै पालामा यो चाहिँ एउटा हामीले उच्च स्तरीय चाहिँ एउटा चाहिँ समिति चाहिँ बनाएका छौँ, प्रबुद्ध समूह भनेर, एमिनेन्ट पर्सन ग्रुप इपिजी भन्ने। त्यसले चाहिँ सीमा लगायतका नेपाल भारतका वाणिज्य लगायतका जुन पारमाणु सन्धिहरू हुन् सबैको पुनरावलोकन गरेर नयाँ ढङ्गले गरौँ भनेर म नै प्रधानमन्त्री भएको बेलामा भारतसँग सहमति गरेर सुरु गरिएको थियो। त्यो काम अहिलेसम्म पुरा हुन सकेको चाहिँ छैन। त्यसलाई पुरा गरौँ, त्यो मार्फत हुन सक्यो भने भारतसँगको सधैँको त लामो किचकिच अन्त्य हुन्छ। फेरि समष्टिगत ढङ्गले चाहिँ सोचौँ, त्यो नै समाधान हो भनी म उहाँसँग आग्रह गर्न चाहन्छु। अर्को इलामको सन्दकपुरको एकजना दर्शकले साह्रै रोदनका साथ यो विषय उठाइदिनुहोस् भन्नुभएको थियो। उहाँको भनाइ चाहिँ सीमा क्षेत्रमा बस्ने नागरिकहरू चाहिँ दोहोरो नागरिकता भएन भने आफ्नो बारी खनेर जोतेर मकै रोप्न सक्ने पनि अवस्था छैन। तपाईँहरू काठमाडौँमा बसेर सीमाको कुरा गर्नुहुन्छ, 10 दिन हिम्मत गर्नु सीमा क्षेत्रमा आएर बस्न, अनि थाहा पाउनुहुन्छ सीमावासीको वास्तविक समस्या, सीमामा सेना परिचालन नेपाल सरकारले गर्दा के हुन्छ, के भन्नुहुन्छ डाक्टर भट्टराई भन्ने उहाँको भनाइ छ। हो एकदम बिल्कुल सही कुरा उठाउनु, किनकि म आफै पश्चिमको सिमाना पनि गएको छु, पूर्व इलामको सिमाना पनि पुगेको छु र तराईबाट चाहिँ हुलाकी मार्गबाट चाहिँ म पुरै चाहिँ सिमाना चाहिँ गत साल चाहिँ पुरै यात्रा मैले गरेको छु। त्यसरी हेर्दा के छ भने भारतपट्टि चाहिँ उनले त्यो प्रत्येक 2 किलोमिटर भन्दा पनि कममा चाहिँ आफ्नो सीमा सुरक्षा बल राखेको छ। तर नेपालपट्टि चाहिँ 10-15-20 किलोमिटरमा पनि हाम्रो चाहिँ सीमा सुरक्षा बल छैन। जस्तै उदाहरण दिँदै कञ्चनपुरमा मैले सोधेँ, त्यहाँ चाहिँ भारतपट्टि सिमानामा चाहिँ 21वटा ठाउँमा पोस्ट रहेछन्, तर नेपालपट्टि चाहिँ 4 मात्रै पोस्ट रहेछ। अनि यस्तो असन्तुलन भएपछि अनि सीमा सुरक्षा हुनसक्छ अनि जनताले चाहिँ दुःख पाउँछन्। त्यसो भएको हुनाले हाम्रो जुन सुरक्षा शक्ति छ, हामी यत्रो सेना छ, सशस्त्र चाहिँ प्रहरी छ, यसको राम्रोसँग व्यवस्थापन हामीले किन चाहिँ गर्दैनौँ भन्नुहोस् त। हामीले चाहिँ सेनालाई चाहिँ खालि ठेक्कापट्टामा अरू कामहरू चाहिँ हामी त्यहाँ लगाउँछौँ, वन व्यवहारमा लगाउँछौँ, मेडिकल कलेज खोल्नेतिर लगाउँछौँ, उसलाई सीमा सुरक्षातिर किन नलागेको? त्यो कालोपानीको क्षेत्रमा अहिले जनतालाई देखाउन हेलिकप्टर लिएर उतारे बडो प्रचारबाजी गरिरहेको छौँ, पहिले किन नगरेको? त्यसैले यो हाम्रो राज्यको कमजोरी हो। त्यसले सीमाका जनता नै वास्तवमा सीमा रक्षक हुन्। नेपालमा बस्ने जुन खास गरी मधेसी समुदाय, थारू समुदाय, पूर्वका चाहिँ हाम्रा चाहिँ राई लिम्बू साथीहरू, पश्चिमका चाहिँ हाम्रा खास आर्य समुदायका साथीहरू, भोटे परिवारका साथीहरू, उहाँहरूले नै वास्तवमा हाम्रो नेपालको सीमा सुरक्षा गरिराख्नु भएको छ। जनतालाई विश्वासमा लियौँ र देशको साधन स्रोत परिचालन गरेर सीमाको चाहिँ राम्रोसँग रक्षा गरौँ, यो नै म उहाँलाई आग्रह गर्न चाहन्छु। भारतको एउटा सत्ता निकटको तपाईँले पक्का पढ्नु भएको छ, एउटा पत्रिकाले के लेखेको छ भने यो घटनाले नेपाल सिक्किम बन्न खोजा हो या नेपालमा सत्ता परिवर्तन हुन लाग्या हो भनेको छ। यो त्यति महत्त्वपूर्ण घटना हो जसले चाहिँ नेपाललाई त्यो प्रकारको अर्काको उपनिवेशमा जाने या देश नै नासिने या सत्ता परिवर्तन हुने यो प्रकारको चाहिँ खराब परिणामका विषयमा हामी सोच्न सक्छौँ? म त्यस्तो ठान्दिनँ, किनकि हेर्नुहोस् आजभन्दा जति बेला 17औं शताब्दीमा संसारमा जम्मा 25-26 अहिलेका जुन देश छ नि 200 भन्दा तीमध्ये करिब 25वटा देश मात्रै संसारमा अस्तित्वमा थिए। त्यति बेला नेपाल भन्ने देश अस्तित्वमा थियो, तर भारत भन्ने देश चाहिँ अस्तित्वमा थिएन। त्यसैले यो इतिहास पनि उहाँले सम्झँदा राम्रो हुन्छ। त्यसैले चाहिँ अनावश्यक ढङ्गले हामी चाहिँ त्रसित हुन हिंसाबोध पाल्न जरुरी छैन। नेपाल त्यति पुरानो चाहिँ सभ्यता भएको, आफ्नो स्वतन्त्र अस्तित्व भएको देश हो। त्यति सहजै चाहिँ कुनै अर्को देश जस्तो चाहिँ यसको अस्तित्व मेटिँदैन। यसमा हामी ढुक्क हुनुपर्छ। कसैले भन्यो भन्दैन, कागले कान लगायो भन्दैमा कागको पछि दौड्नु जरुरत छैन। तर बेला बेलामा मानिसहरू यही न्युमा भारतले डाक्टर बाबुराम भट्टराई लगायतलाई प्रयोग गरेर सत्ता परिवर्तन गर्छ, उहाँहरू सत्तामा आउने, पार्टी एकीकरण पनि त्यसैको एउटा दृष्टान्त हो या घटनाक्रम हो भनेर फेरि तपाईँलाई काहीँ न काहीँ जोड दिने, तान दिने, जबरजस्त तान दिने काम गर्छ। अरे बाबा, यस्तो प्रतिक्रिया नभन्नुहोस् यार। म अर्को त रियाक्सन दिने मान्छे होइन, म त पुरै एक्टिभ मान्छे हो। म आफ्नो काम गर्छु, मेरो बारेमा अरूले टिप्पणी गरून्, म अरूले चाहिँ म टिप्पणी गर्न चाहन्न। कुकुर भुक्यो भनेर म त्यसलाई ढुङ्गा हान्दै हिँड्दैन। मेरो आफ्नो गन्तव्यमा जान्छ, म निरन्तर लागिरहेको छु।
अब फेरि पनि तपाईँले आरोप नसोध्नुहोस् भन्नुहुन्छ, समय त्यस्तै छ। कुनै देश समाप्त पार्नु छ भने पहिला त्यो देशको धर्म, संस्कृति, समाज र भाषा समाप्त गर्नुपर्छ भन्ने छ। हामीले विगतमा विभिन्न आन्दोलनका नाममा ती कामहरू गर्दै आयौँ र यो इतिहासको कठिन मोडमा आइपुग्यौँ, सङ्गीन मोडमा आइपुग्यौँ। यो अवस्था हाम्रा लागि जटिल होइन र भन्ने छ। अनि हामी धर्म, संस्कृति, इतिहासको रक्षा गर्ने नै ढङ्गले हामी अगाडि बढेका छौँ। त्यसैको निम्ति त नेपालको जुन विभिन्न जाति, भाषा, संस्कृति, सभ्यता सबैको सम्मान गरौँ, कसैको पनि अवहेलना नगरौँ। यो नेपाल चाहिँ एउटा इन्द्रेणी राष्ट्रियताको रूपमा चाहिँ यसलाई विकास गरौँ भनेकै हामी छौँ नि त। त्यसैले चाहिँ अब देशका सबै समुदायहरू, मधेसी, थारू, आदिवासी जनजाति, फसार्य, हिमाली भेगमा बस्ने चाहिँ भोटे लामा परिवारका सबै मानिसहरूको सभ्यता, संस्कृतिको जगेर्ना गरेर हामी अगाडि बढौँ। त्यसरी मात्रै नेपाल देशको चाहिँ राष्ट्रियताको रक्षा हुन्छ। हामी एउटा जातिले मात्रै म मात्रै नेपाली, अरू अनेपाली भन्न थालियो र पार्टीको बिचमा पनि मेरो पार्टी, मेरो गुट मात्रै राष्ट्रवादी, अरू चाहिँ सबै राष्ट्रघाती भन्न थालियो भने देशमा अनेकता आउँछ, कमजोर पार्छ। त्यसैले पहिले चाहिँ देशभित्रको राष्ट्रिय एकता कायम गरौँ, त्यसरी राष्ट्रियता रक्षा हुन्छ। हामीले धर्म, संस्कृति लगायतका हाम्रो चाहिँ सभ्यताको चाहिँ संरक्षण गर्नुपर्छ। यसमा कुनै पनि प्रकारको विवाद छैन। तपाईँले यसो भन्दै गर्दा फेरि पनि तपाईँले जो अरिङ्गाल सेना भनेर शब्द प्रयोग गर्नुभएको छ, अर्थात् नेकपाका एक खालका कार्यकर्ताहरू, तपाईँले असल मनसायकै साथ एउटा ट्विट गर्नुभएको थियो होइन? त्यो फेरि हामी कहाँ प्रचलनमा चल्ने भाषा पनि हो। तर त्यही भाषालाई जोडेर तपाईँ चाहिँ सङ्कीर्ण भएर एउटा ब्राह्मण समुदायलाई टपरे बाहुन भन्ने, अनि आजको दिनमा त्यो कृषि टेलिभिजनसँग जोडिएको कुरा थियो, तथापि त्यो सच्चिसकेका छ। प्रेस काउन्सिलले पनि यो विषयमा आफ्नो तर्फबाट कदम उठाइसकेका छ। यो हरेक कुरामा तपाईँले केही लेख्नासाथ एउटा जबरजस्त आक्रमण हुन्छ। अहिले यसो के हुन्छ भने क्या, फलेको रुखमा नै मान्छे झटाएर हान्छ भन्नु, नफलेको रुखमा झटाएर हान्दा केही पनि झर्दैन। त्यसैले बाबुराम भट्टराई एउटा फलेको रुख हो, त्यसले सबैले झटाएर हाने अलिकति केही झर्छ, के पाइन्छ भनेर प्रयास गर्छन् र उहाँले अलि प्रचारमा पनि आउँछ, चर्चामा पनि आउनुहुन्छ। त्यो उहाँको लाभ उहाँहरूले मिल्छ, त्यसको निम्ति छुट छ। म त्यसबारे मेरो कुनै टिप्पणी, आपत्ति मलाई छैन। तर तपाईँ उचाइको मान्छेले त्यस्ता शब्द नलेख्न पाए भए पनि राम्रो हुन्थ्यो है? होइन, त्यसो होइन के। यो अरिगाल भनेको त हाम्रो केपी शर्मा ओलीजीले नै आफैले चाहिँ अरिगाल चाहिँ झम्टाउनु भन्नुभएको थियो। मैले उहाँलाई नै संसद जवाफ दिएको थिएँ। तपाईँले अरिगालसँग भने होइन, मैले टपरे बाहुन भन्ने शब्दसँग कुरा। त्यसले अरिगाल नभन्नुहोस्, मौरी भन्नुहोस् भनेको थिएँ मैले यहाँ। मैले यहाँ के भनेको नि, केही एक थरी मान्छेहरू जुन छन् खालि सत्ता जब चाहिँ को चाकरी गर्ने र चाहिँ सत्तामा गएर जुन व्यथिति भएको छ तिनको पक्षमा उभिने चाहिँ एक थरी मान्छेहरू छन्। तिनीहरूलाई चाहिँ मैले चाहिँ व्यङ्ग्यात्मक ढङ्गले ती पुरोहितहरू ल एउटा सांस्कृतिक भाषामा चाहिँ पुरोहितहरू र चाहिँ गाउँको भाषामा भन्दाखेरि चाहिँ टपरे बाहुन भन्ने गरिन्छ भनेर मैले भनेको। किन एउटा नेपाली भाषाको एउटा चाहिँ मिठास के छ भने, हामी एउटा संस्कृतिमा चाहिँ अलिकति पढे लेखाहरूले प्रयोग गर्ने शब्द चाहिँ संस्कृतिकरण भएको चाहिँ शब्द छ। त्यसबारे पनि मैले चाहिँ बोल्न सक्छु। संस्कृतिबारे मलाई रुचि पनि लाग्छ, त्यत्रो ज्ञाता त होइन, त्यहाँदेखि अलिअलि स्कुलमा पढेको कारणले मैले अत्यन्त पाण्डित्यपूर्ण भाषा पनि प्रयोग गर्न सक्छु। अर्कोतिर चाहिँ ठेट बोली जुन हाम्रो छ, जनबोली भन्ने गरिन्छ, ठेट कुरा भन्ने गरिन्छ, त्यसमा चाहिँ फेरि अर्कै शब्दहरू चाहिँ हुन्छन्। त्यसैले यो दुइटै शब्दमा यसो भनिन्छ भनेर मैले उनलाई जानकारी गरेँ। कहिले हो चाहिँ किन म आफै पुरुत्याङ्गरी परिवारको मान्छे, मेरै पुर्खाहरू चाहिँ जो चाहिँ दरबारका चाहिँ पण्डितहरू थिए, पुरुत्याङ्ग गर्थे। मेरो चाहिँ जेठाबाले चाहिँ केही उहाँ बित्नुभयो अहिले, केही समय पहिलेसम्म जजमानी र ज्योतिषी नै उहाँ गर्नुहुन्थ्यो। त्यसो भएको हुनाले मैले त्यो त यसो भनिन्छ, दुईटा भाषामा यस्तो शब्द प्रयोग गरिन्छ, त्यसो नगर्नुहोस्। खालि चाहिँ यो शासक जातिको मात्रै स्वस्ति वाचन गरेर त्यहाँबाट सिधा ग्रहण गर्ने र लाभ दिने काम चाहिँ नगरौँ है भनेर मैले उहाँहरूले चाहिँ सुझाव दिएको हो। त्यसलाई अन्यथा मान्न आवश्यक छैन। म आफै ब्राह्मण परिवारबाट आएको मान्छे, मैले आफैले कसरी होच्याउँछु भन्नु, कसैले होच्याउनु हुँदैन। राष्ट्रियताकै सन्दर्भको कुरा गर्दा बहुराष्ट्रिय राज्यको परिकल्पना गरेर तपाईँले जुन राजनीति पछिल्लो दिनमा गर्नुभयो त्यसप्रति पनि असाध्यै धेरै टिप्पणी गरे। त्यो चाहिँ अलि दार्शनिक पक्ष या अलि बढी सैद्धान्तिक पक्षमा छलफल गर्नुपर्ने विषय थियो होला सायद। हो, यसबारे चाहिँ हाम्रो डम्बर खतीबाट हाम्रो पार्टीको उपमहासचिव अत्यन्त बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँले हालसालै यो साझापोस्ट.com एउटा राम्रो बहुराष्ट्रियता भनेको के हो भनेर अत्यन्त सुन्दर ढङ्गको, सरल ढङ्गको व्याख्या गर्नुभएको छ। सबै महानुभावहरूले त्यसलाई पढ्न मनन गर्न आग्रह गर्छु। बहुराष्ट्रियता, बहुजातीय, मल्टिनेसनलिटी भनेको एउटै शब्द हो। नेपालको संविधानमा बहुजातीय भनेको छ, हाम्रो राष्ट्रिय गानमा पनि बहुजाति, भाषा, धर्म, संस्कृति विशाल भनिएको छ। त्यो एउटै कुरा हो, त्यो बहुराष्ट्रियता बहुजाति। तर एक थरी मान्छे चाहिँ के भन्छन् भने त्यसैलाई बाबुराम भट्टराई चाहिँ विखण्डनकारी भन्छन् केही मान्छे चाहिँ फेरि।
होइन इतिहासमा हेर न, जुन नयाँ कुरा गर्ने परिवर्तनको कुरा गर्नेहरूलाई राम्रो कसलाई भनेको थियो भन्नु त? सुकरातलाई चाहिँ बिख पिरेर मारे होइन, सुकरात राजनीति गरे होइन, यो पृथ्वी चाहिँ गोलो छ भन्ने मान्छेलाई प्रताडित गरे होइन, सूर्य पृथ्वीको वरिपरि घुम्ने होइन, पृथ्वी सूर्यको वरिपरि घुम्ने भन्ने वैज्ञानिकलाई चाहिँ ताते कराईमा हालेर मारे होइन। त्यसै भएको हुनाले नयाँ कुरा गर्ने मान्छेहरूलाई चाहिँ अल्पचेतना भएका मान्छेहरूले बुझ्दैनन् र त्यसको लाभ लिएर शासकहरूले दण्डित गर्ने गर्छन्। इतिहासको एउटा परम्परा हो। त्यसले बाबुराम भट्टराई विचलित छैन। मलाई जतिसुकै ढुङ्गा हान्नुहोस् तपाईँहरूले, मैले अहिले पनि भने फलेको रुखमा झटारो हान्नु हो भने अहिले फल्छ, तपाईँलाई प्राप्त हुन्छ, त्यो गर्नुहोस्। म फल दिइराख्छु, तपाईँले खाइराख्नु मेरो तपाईँ। नेपालका पक्षमा आनन्द स्वरूप वर्मादेखि लिएर भारतका विद्वानहरू बोलिरहेछन्, नेपालका बोल्नुपर्ने विद्वानहरू बोलेनन् भनेर तपाईँलाई पनि जोडेर विद्वानकै लाइनमा तपाईँ विद्वान हो, त्यसो भएर अलि ठुलो आवाजमा बोलिदिनुहोस् भने होला। अनि म के यो एभरेस्टको चुच्चोमा गएर चिसाउनु पर्ने हो भने लगिदिनुहोस् होइन। अब बुढो मान्छेमा चढ्नु त हेलिकप्टरले सगरमाथाको चुचोरेमै गएर म चिच्याउनु गराउँछु, नेपाल हाम्रो लिबु लेक हाम्रो भनेर चिच्याउनु परेको हो भने कुन सुधारमा लगेर चिच्याउनु पर्छ, म त्यसमा तयारी छु। यसलाई अन्यथा मान्नु पर्यो। मनिषालाई भारतीय सञ्चार माध्यमले चाहिँ भारतको खान्छौ, नेपालको र चीनको गीत गाउँछौ भने तपाईँले चाहिँ नेपालमा को खान्छौ अनि भारतको गीत गाउँछौ, यो त असाध्यै निकृष्ट प्रकारको टिप्पणी भयो नि। यो यस्ता निकृष्ट मान्छेहरूलाई कि जो सबै देशमा हुन्छ यार, हामी मान्छेहरू चाहिँ विकासको क्रममा पशु जगतबाट आएको हो। त्यसैले हामी सबैभित्र अलिकति पाशविक गुण पनि हुन्छ, मानवीय गुण पनि हुन्छ। त्यसले पाशविक गुणले चाहिँ यस्तै चाहिँ नचाहिँदो कुरा, अपराधिक कुरा गर्छ र हामी मानवीय सोचले चाहिँ फेरि शिष्ट संस्कृति सुसंस्कृत कुराहरू गर्छौँ, मानवीय सद्भावको कुरा गर्छौँ। मैले पनि सुने मनिषा कोइरालामा त्यो टिप्पणी भयो भने अत्यन्त दुःखद कुरा हो। उहाँ नेपालको सल नागरिक हो। त्यसले उहाँले चाहिँ उहाँको चाहिँ क्षमता प्रतिबद्धता देशभक्तिमाथि प्रश्न गरिनु बिल्कुल गलत छ। उहाँ एउटा कलाकार हो। कलाकारको त कुनै देश हुँदैन नि। हाम्रो एउटा संस्कृत भनाइ नै छ नि, स्वदेशी पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। राजाको सम्मान आउँ देश मात्रै हुन्छ, तर विद्वान कलाकारहरू, साहित्यकारहरू, संस्कृत कर्मीहरू हुन्छ, संसारभरि पूजा हुन्छ उनीहरू। तपाईँ पनि त क्षमताले नै चाहिँ त्यो अवसर पाएर पढ्न जानुभयो हो। क्षमताले नै तपाईँले त्यहाँबाट चाहिँ तपाईँ एसएलसीको 2026 सालको बोर्ड फर्स्ट हो। तपाईँको शिक्षामा त जहिले अब्बल हुनुहुन्थ्यो, त्यो अवसर पाउनुभयो। अनि तपाईँको एकचोटि माओवादीको पालनटार प्लेनमा तपाईँले भनेको बिर्सनु भयो कि तपाईँले अहिले माओवादीमा तपाईँ हुनुहुन्न, यो पिएचडीको चाहिँ मलाई घाँडो भयो यो घन्टी भन्नुभएको थियो नि, यस्तो चाहिँ किन हुन्छ भने? होइन, त्यो त हेर्नु मान्छेमा रिस डाहा ईर्ष्या पनि त हुन्छ, पाशविक प्रवृत्ति हो त। मान्छे यो चाहिँ आहार निद्रा भय मैथुन हुन्छ, धर्मेण ईणा पशुवी समाना भनेको त्यही हो नि त। आहार निद्रा भय मैथुन यो पाशविक समयमा हुन्छ, तर धर्म भनेको चाहिँ निष्ठा आदर्श प्रतिबद्धता भनेको चाहिँ मान्छेमा हुन्छ। त्यसो भएको भने कतिपय मान्छेहरूले अर्को रिस डाहा गरेर गर्छन्, त्यसबाट हामी विचलित हुनु हुँदैन। अगुवा मान्छे विचलित हुनु हुँदैन। हामी त बाटो देखाउने मान्छे हो, नेतृत्व गर्ने मान्छे हो। त्यसैले विचलित नहौँ। मलाई विचलित छैन, ढुक्क हुनुहोस्। तपाईँले जतिसुकै भने पनि म त ज्ञान र विज्ञानमा विश्वास गर्ने मान्छे, म आफ्नो सत्कर्ममा विश्वास गर्ने मान्छे। त्यसमा चाहिँ मलाई कुनै चिन्ता हुँदैन। खालि मेरो चाहिँ के हो भने आम जनता चाहिँ भ्रमित हुनु भएन। यो शासकहरू जो सत्तामा बस्ने मान्छेहरूले यतै षड्यन्त्र जालजेल गरेर भ्रम छरेर जनतालाई चाहिँ फुटाएर आफ्नो जुन कुशासन चलाउँछौँ त्यो भ्रमबाट मुक्त हुनुपर्छ भनेर मेरो आग्रह हो। र मिडियाले पनि त्यो काम चाहिँ गर्नुपर्छ। सत्य तथ्य जनता बिचमा लिएर जाने, भ्रम छर्ने काम गर्नु हुँदैन। मेरो आग्रह यति मात्रै। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, यहाँलाई पनि बडो रोचक बहस छलफल गराउनु भयो, जनतालाई सहभागी गराउनु भयो, धेरै धेरै धन्यवाद। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, समाजवादी पार्टीका अध्यक्ष, सङ्घीय परिषदका अध्यक्ष, अहिले नयाँ गठन भएको जनता समाजवादी पार्टीमा उहाँको पद के हुनेछ त्यो भोलि टुङ्गो लाग्ला। उहाँसँगको आजको यो संवाद जनताका आवाज, आरोप र अहिलेका जो सान्दर्भिक विषय थिए ती विषयसँग जोडेर प्रस्तुत गऱ्यौँ। संवाद आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।